के हो यो त त्यो रिभ्यू चाहिँ म फर्स्ट सर्भिसिङ पछि चाहिँ गर्छु होइन अहिले अब अनेस्ट रिभ्यू नै दिनु पऱ्यो नि त त्यसरी हल्का चलाइ चाहिँ म दिन्छु अहिले 200 मात्र कुदेँ आज चाहिँ हामी मेरो ड्याडलाई बाइक सिकाउनु जाने होइन ट्याप छिनछिन हुन्छ त ल मजा लाग्छ हुन्छ तातेसी त्यो के भित्र हाल्नु गियरमा हाल्नु पछाडिको ब्रेक हान्नै पर्छ रोक्ने बेला चाहिँ पछाडि त गियर पछाडि थिच्नु त क्लच बिस्तारै छोड्ने जानु बिस्तारै छोड्ने के यताबाट जाने यताबाट खाली छ ल अगाडि छ त पुरा बिस्तारै क्लच बिस्तारै छोड्ने हो नि छोड्ने ग्रेप पनि हल्का त बटन त छोड्नु त जान्छ नि छोड्दै हल्का गर्दैछ नि हल्का छोड्नु जान्छ त्यही साइकल चलाएको चाहिँ गयो छोडिदिनु क्लच बिस्तारै हल्का बटार्नु चाबीतिर एक राउन्ड क्लच छोड्नु यो भित्र हाल्नु सकन छोड क्लच पुरै बटन क्लच छोडिदिनु क्या अनि आफै जान्छ ल गियरमा पछाडिपट्टि गियर रोक्ने बेला पछाडिको ब्रेकै पछाडि ब्रेक यता खाएँ यहाँ राइट खुट्टा अगाडि गयो ल गियरमा हाल्नु गियरमा चाहिँ पुरै समात्यो अब गियरमा हाल्नु पछाडि हाल्नु त भयो त गियरमा आयो त क्लच बिस्तारै छोड्ने त्यो नि बटार्ने अनि जाने छोड्नु ल बटार्नु खुट्टा नि माथि गर्नु कस्तो गाह्रो ल गयो यसलाई कस्तो गाह्रो भएको थियो पहिला ल अब सिकाउँदै गर्ने त्यही हो उता पुग्छु उता जुम कहाँ आउनु त यता रोक्नु त यता रोक्नु पछाडिको ब्रेक लाउने यो अनि त्यो यताउता जाने बेला छ त यो साइड लाइट हुन्छ है बन्द यो साइड लाइट हुन्छ यो बल्दैन नि त यहाँ नि देखाउनु पर्ने हो नि त्यही साइड लाइट बाल्ने यो साइड लाइट हो बल्यो त है त्यही हो योबाट कति बल्यो खोइ किन्न बल्यो हुन्छ त्यो घुमाउने बेला बिस्तारै त्यो ब्रेक हानी चल्दैन होइन क्या त्यो बिस्तारै अब गइरह रोक्नु पऱ्यो भने मात्र ब्रेक हान्ने बिस्तारै हान्ने झ्याप्पै हान्ने लेफ्टपट्टि घुमाउने हो यता राइटपट्टि घुमाउने उतापट्टि दिस इज लेटर द डे होइन ऱ्याप्टर धेरै कुदिसिएछ अब यो सिधै सर्भिसिङ लग्छ भने चल्छ ढोकाउनु त एकछिन यो चाबी लिनु त लास्ट मोमेन्ट अफ प्लान बन्यो होइन अब चाहिँ हामी कहाँ के झरनामा जाँदैछ होइन के भन्नु चाबी यता यो लिनु भने क्या अर्को लाने हो अब चाहिँ हामी बाटोमा छौँ होइन कहाँ हामी झार झरना जान आँटेर हेर्नु साथी केटाहरूले डेस्टिनेसन झार झरना अहिले अब बाटोमा होइन अब तपाईँहरूलाई सिधै हल्का बिचतिर पुगेपछि पठाउँछु किनकि हल्का लामै बाटो छ होइन ल अब चाहिँ हामी गोफुटार पुगिसक्यो धुलो खाँदै बाटोभरि होइन छ्याङ पछाडि आउँदैछ फल हान्दैछ यहाँ रोहित पछाडि डिरेक्सन देखाउँदैछ ल यहाँ राइट भ्यू चाहिँ कडा छ नि यो ठाउँमा पहाडहरूको ल के हो बच्चा कुट्छ त त्यस्तो चाहिँ गर्नु हुँदैन है अब हामी 65% डन
मेरो चाहिँ अब धेरै नकुदाएर भनेको थिएँ 10 घन्टाभन्दा धेरै त कुदाइसकेँ मैले 17 घन्टा कुदेछ मेरो बाइक अब मेसेज गरेर सोधेको थियो कल पनि गर्थेँ कल पनि उठाएन कम्पनीवालाहरूले अब त्यसैले स्प्लेन्डरमै आएको छु होइन केटासँग भएपछि जुन बाइक हो भने मजा आउँछ क्या यताबाट चाहिँ होला राइटै हो जानु मिल्छ सोध त मिल्छ हो मिल्छ किन त्यहीँबाट आएछ गुगलले कस्तो कस्तो बाटो लानु ल एक्सिडेन्ट बनाइरहेको छु ल केटाको एक्सिडेन्ट पर्यो के यताबाट छिराइदिउँ यताबाट ओइ म्याच यहाँ डेन्जर हो नि म त फेरि आम्मामा घाल्टाङ गुल्डुङ अगाडिको स्पिड मिटर बल्ल बनाएको थिएँ त्यही बन्द रहेछ अरे केटा माथि जाने बाटोबाट उताबाट घुमेर पुग्छ अनि त्यो ठाउँ पुग्छ भने क्या यो बाटो जोइन हुन्छ नि त्यहाँ हुन्छ ल अब बच्चाहरूलाई ट्रस्ट गरेर हामी चाहिँ घुमिरहेछौँ होइन बच्चाहरूलाई ट्रस्ट गर्दै होइन क्या बच्चाहरूलाई जे नि भनिदिन्छ नि पुग्छ अरे अब यता यता हो ल सेकेन्ड गियरमै चढ्यो टोखाए वडा नम्बर 1 को हामी गेटबाट छिरिसकेका छौँ होइन आमा त्यही खिचिरहेको छु ल यस्तो दामी ठाउँ नि आइयो आमा आज त हो पानी पऱ्यो भने चाहिँ तनाव पर्छ होइन साथी हो ओइ म्या धेरै सुधे यता मोटर हाल्छ आउनुपर्छ क्या डटमा मोटर हाल्छ आउनुपर्छ यता त्यही हल्का त घुम्नु परिहाल्यो नि आमा पुग्नेसम्म त अब अफरोड नै होला त्यहाँ हामी त यतिकै गेम खेलेर बसेको थियो र केटाहरू जाउँ भने मैले कहाँ जाने भने एउटाले सर्ट हाल्यो ल झर्ना हिँड्यो ल जाउँ सक्यो कुरा केटाहरूको प्लान त्यति छिटो बन्छ होइन अब 3 बजीतिर निस्केको थिएन हामी 3 बजीतिर निस्केको थिएन 2:40 2:15 हो अब त्यही 2:40 तिर अफ रोडिङबाट हामी गइरहेको छौँ हल्का रिभ्यू भिडियो हेराउनु पर्दैन अरे बाटो कस्तो म कहाँ पुगेँ सिटे त्यही ओइ एकछिन बनाएर बाटो हेर्नु आयो ल हेर्नु अझ त्यही उतानिर हो कि मन्दिर छ त्यहाँनिर अब सेकेन्ड कि फर्स्ट गियर हालेन अनि छोडिदियो यता बाइक ल चल्दिउँ है केटा ल ध्यानले केटा हो चिप्लेलाई फेरि बाँच ए डर के आगे जिते माउन्टेन ड्यू लेफ्ट हो ल कहाँ हो कहाँ है त एकछिन यता एड्याप्टर यता कहाँ हजुर रेकर्डिङ भएको थिएन क्या लम्बिरहेको त छ्याङ भाइ यहाँ सोध्नु त त्यहाँ आन्टीले
बाटो लम्बिरहेको छ केटा हो आन्टीले सोध्नु न सोध त अब झर्ना कहाँ हो भन्नु आन्टी आन्टी यता झर्ना कता हो माथि हो उल्टो बाटोमा लोकेसन पनि हेर्न तँलाई दो हेर त तल झर्ने भने होइन त्यहाँबाट माथि रहेछ बाटो त उल्टो लम्बी नै रहेछ आम्मा गाउँ त हो नि यो आम्मामा भ्यू हेर्न यतै हो बाटो चाहिँ डेन्जर छ नि यहाँपछि तपाईँहरू नदेख्ला तर स्प्लेन्डरको लागि त यो त आम्मामा यहाँ हो कता हो ओ चिप बल चिप्लिँदैन लौ न यहाँ फेरि गाउँमा त्यो खेततिर राख्ने कुकुरहरूले मा लखेड्यो भने अनि तनाव हुन्छ ल भाइ हामी अरू बाटो निस्क्यो यार लग्छ ल सिधा लग्छ आम्मा ऊ अर्को गाउँ पुग्यो बिस्तार लगाइ छेउ भाइ ओ हामी त 8-9 बजीसम्म घरमा पुग्ला सर यस्तो हेर्दा त उता मादा मेरोमा बाटै देखाएको माइ लर्डमा त्यसले धुलो खुवाएकोमा यता हिँड्नु हामी ओ म्याप ध्यान यता म्याप ध्यान यता क्यामेरामा ल हामी त इस त्यहाँ छ डेस्टिनेसन ल मा यहाँ तपाईँहरूलाई ठाउँ देखाइदिउँ होइन आम्मा भ्यू चाहिँ हो क्या माथि बच्चाहरू छ त पसिना पसिना भयो भाइ यता त्यो झर्ना कता छ उतापट्टि हो झर्नामा जानुलाई टिकट काट्नुपर्छ हो पर्दैन त्यो झर्नालाई के भन्छ झर्ना भन्छ ल बस बस गइदिउँ बिस्तार जाए ल जाउँ ब्रेक हान्दै जा पछाडिको नि ब्रेक हान बिस्तारै चिप्लिन्छ है मुला यस्तो बाटोमा त पारा ल्याइसक्यो स्याङ भाइ तेरो गाउँ यतिको त छैन होला है यतिको त मामे सोलुखुममा छैन होला सोलुखुममा त बनिस्यो रोड सोड सोलुखुममा नि बनिसक्यो क्या धेरै जसोसम्म रोड यतिको छैन यतिको बाटोहरू छ तर बाटोहरू आइ त्यसको ब्रेक गयो जहाँसम्म लाग्छ मलाई तेरो नि कराएर आज मुला अलिअलि कहाँ मेरो तेरो अलिअलि कराएर बाथरुम छ साथी जाऊ त्यहीँ होला गाजा होइन मुला जे पाइदे पात्ता गाजै हो के भुइँभरि उम्रिन्छ गाजा आम्मा ल गाजाको ओ हुन्छ गाजाको फुल गाजाको त होइन होला म यता रोड छेउछेउ जान्छ त्यही हो आम्मा ल गाजा प्याराडाइज है सबजनाले खोइ छ्याङ त गायब भयो त धीरे तल त हुँदैन
हो त्यो यस्तोबाट कुदाइदिनु हो क्या माथि ढुङ्गाबाट भिरबाट चाहिँ खस्नु हुँदैन डट ल्याएको भए रमाइलो हुन्थ्यो यहाँ चलाउन लड्थ्यो नि डर धेरै लडिहाल्थ्यो नि यस्तो माटोमा ओभर डट भयो के तेरे यस्तो छ नि केटा हेलमेट चाहिँ मैले खोलिसकेँ त्यसैले हल्का मुनिबाट आएर हेरिदियो कति बजी टाइम हेर्दा कति बजी पुग्यो हामी एकछिन म हेर्छु हामी चाहिँ ए म 4 बज्न आँटेछ नि त कुकुरहरू रहेछ माथि हेरेर चाहिँ हो यतैबाट मुनि जाने हो कहाँ जाने माथि चाहिँ कहाँ हो के हो यो यस्तो मन्दिर हो ल त्यहाँ हेर्नु म कस्तो उता नै उयो मिल्दैन होला ए मन्दिरको पछाडिको भागे छ ए कहाँ गुवा जान्छ देवसँग एडभेन्चर हाल्नु ल भनेर छु के हुनु ओएमा हुन्न यार आइज न जाउँ अनि टस गर न के अजिङ्गर यता त मोजा खोलेको त ल के हो यो त ए केही छैन यता छिर्नु हुँदैन यस्तो ठाउँमा कहाँ डरा तँ डरे यो चाहिँ कस्तो देख्ने क्या यस है गर्नु भयो के कति धेरै प्लास्टिक त्यता मुनि चल्दिउँ होला यार अब त नि कहाँ नि अब 2 घन्टामा त नि घाम मस्तै हाल्छ नि पुग्छ भने होइन क्या त्यहाँ बाटो कस्तो थियो नि ल अब त ल फोटोसोटो खिच्ने अनि यताबाट चाहिँ गएर भेट्छु तपाईँहरूलाई बाटोमा घर पुग्ने बाटोमा ल टाटा एभ्रीबडी गर्छ चाहिँ थाहा भएन ल ओ यो त्रिशुल रहेछ नि त भित्र जाने हो भित्रै छिर्ने हो मिल्छ मेरो फोन जुटो पराख्ने मन्दिर आएर पूजा गर्न पनि जुडो पर्छ मन्दिर दर्शन गर्न के पनि ल गर दर्शन तपाईँको फोटो हेर्ने केटाहरू चाहिँ हेल्मेट त्यहाँ छ गोप्रोको त चार्ज पनि सकिन आँट्यो मेमोरी पनि सकिन आँट्यो फोटो होइन भिडियो बनाइरहेको छु यस्तरी ल तेन्जिङ कस्तो चिन्ने तेरो आजै हेरिदिनु हो क्या ल जानु तेरो पाला ल मेरो पनि ठिकै अब यो त टाउकै बिचरा बसौँ न दर्शन सर्शन भइसक्यो अब हामी यताबाट बिदाई मन्दिर यता भ्यू दामी बाइक यता पार्किङ गरेर राखेको थियो अब ल चाबी खसे
ल साथी हो म तपाईँहरूलाई टाढै पुगेपछि अफरोडतिर भेट्छु है डबल साइड टेप ल बाई बाई ल हजुर कहाँ उचाल्छस् एकछिन पर्खि पर्खि हजुर एट माथिको हजुर एकछिन स्टार्ट गर्नु अब त आँखाबाट के गयो होला अझै स्पिड मिटर चल्छ भने चाहिँ दामी हो है बाइक ल चल ल ल चलिरहेको छ अरे बिग्रेन आँखापट्टिको त्यत्रो घाट लागेको हुँदैन नि चलिरहेको लानतिर हल्का हामीलाई सिकाउनु भएन यस्तो यस्तो उस्तो भन्नु बनाउँदैन लडेको देखाउनुपर्छ भने छैन त्यो हेर्न आत्तिको यत्तिकै जाने हो क्या ल बाइक चाहिँ दामी है त्यस्तो घाट लाग्को भएर नि स्पिड मिटर चाहिँ चलिरहेछ ल यता चाहिँ हल्का चिल राइड भयो ए चिल राइड छ यता चाहिँ हल्का पिच भनौँ कि सिमेन्टेड हल्का घाटलाङ अया यता चाहिँ बिस्तार जानुपर्ने हुन्छ होइन त्यही अझ कस्तो बाटो बाइक छ त्यो बाटो त्यसले झर्न सक्दैन भने अब साथीको याद त कन्टेन्टमा मात्र छ ओ कहाँ यही हो यता हो नि यताबाट आने हामी यता कन्टेन्ट त्यही आएर त गोवा बाटो थाहा छ होइन जा अगाडि अन्त म्याप पनि हेरे केटा त दामी देखेर आमा हिरो त ल राम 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 ओम माने पेमे हो खुट्टा झार्ने ओम माने पेमे हो ओम माने पेमे उठा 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 खुट्टामा न खुट्टा छेक आया म धन्न मरे म चिब्बाल बन्यो हामी झन् नमजा लड्यो त्यहाँ न बल्ल कति छ बोलाउनु पऱ्यो भने तैँले कहाँ उठाउँदैछ त एकछिन आमा खुट्टा चाहिँ केही नभएको सर होइन राइट हो हजुर हजुर हिँडेर गयो भने त लाग्छ खै 15-20 मिनट लाग्ला अघि देखेँ नि त रोटी हेर्नु आया देखाउनु उठेको त्यो आमा कस्तो देखाएको त्यसलाई छ्या ल यस्तो चटक चाहिँ गर्नु हुँदैन है यस्तो चटक चाहिँ गर्नु हुँदैन है होइन तर त्यसको सस्पेन्सन त पुरै गइसक्यो नि त वाइल्ड उयो नगरे हान्छ त्यसलाई टिटिट गरेर जान्छ हानिहाल्छ नि यो अघि यस्तै बाटोमा लडाइ होइन त बस त्यही लाग्यो हर्दिर तरहरूले स्पिनर भन्दा सर चाहिँ हान्दैन म त मा डर बाइक ट्याग ट्याग हानिदिन्छु डर बाइक नेपाल ह्यासट्याग राख्ने उयो के अरे कन्टेन्टमा त डट राइड अन त्यही हो डट राइड अन स्प्लेन्डरै हो नि आमा हेर्न त्यहाँ
माथि पूजा गर्न गएको नि राम्रो एक्सपिरियन्स भयो। अब हामी त त्यो खासमा त्यो खोला हेर्ने भन्दा गएको थियो, त्यो गुगलमा हेर्दा त्यहाँ झर्नामा देखाएको थियो, तर त्यहाँ चाहिँ मन्दिर रहेछ होइन। के मन्दिरको नाम के भनेको थियो? त्यो शिव मन्दिर के त्यसै हनुमान के छ क्या है। तपाईँहरू नै आउनु होला, पूजा गर्नु होला। यस्तो मात्रै कहाँ लडे क्या अचम्मै। आम्मा कस्तो चढे ल बन्द गर्छु त। ल छ्याउ भाइ म जिस्किन्छ मुलाने यस्तो भयो क्या। हेर न ल छुट्याइदिनु अनि के अन्त अब त्यो चुडाएपछि के कुद्छ के ग्लिच ल ल एक्ला खान्छु भयो त। त्यो बिग्रिन्छ अहिले त तार्जन भयो पनि चल्दा होइन त्यही भने मुला जिस्केर हामी चाहिँ बाइकै बिग्रिरहला आमासित। त्यही भने तार्जन भएर बाघ मुख आएर त आजको लागि यति नै। साथीकोमा बत्ती नै छैन, त्यसैले अब फ्ल्यासलाइट हालेर इन्डिङ भिडियो। ल के भन्नु छ साथी? त्यही भन्नु छ ल बाई बाई।